नमस्कार, साप्ताहिक प्रस्तुति संवादमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला मुलुक बाढी र पहिरोले दग्ध बनेको छ, ठुलो जनधनको क्षति भएको छ। अझै बाढीको प्रकोप रोकिने छाँट देखिएको छैन। नेपाल सरकारका तर्फबाट खास गरी गृह मन्त्रालय राहत र उद्धारको काममा जुटेको छ र एकद्वार प्रणालीबाट राहत र उद्धारको काम सम्पन्न गर्न उसले निर्देशन समेत जारी गरेको छ। गृहमन्त्री जनार्दन शर्मा पूर्व र पश्चिमका दुवै बाढी प्रभावित क्षेत्रमा पुगेर फर्कनु भएको छ र आज हामीसँग संवादमा कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ। स्वागत छ गृहमन्त्रीज्यू। धन्यवाद। अहिले जुन प्रकारको विपत्ति आयो, तपाईँ गृहमन्त्री रहँदै गर्दाखेरिमा अहिलेसम्म 96 जनाको मृत्यु भएको, 44 जना बेपत्ता भएको भनिया छ तथ्याङ्क। तपाईँ गृहमन्त्री भएर तपाईँले ल्याएको तथ्याङ्क योभन्दा फरक छ? यस्तै हो तथ्याङ्क, यही हो। तर यो तथ्याङ्क क्रमशः खोज उद्धार गर्ने क्रममा थपिँदै गइरहेको छ। त्यो क्षति त यो पानीको सतह नघटेसम्म पूर्ण विवरण आउन सक्दैन। अहिले आज मात्रै हामीले क्षति मूल्याङ्कन समिति एउटा निर्माण गरेर एउटा फर्मेट तयार गरेर काम सुरु गरेका छौँ। हप्ता 10 दिन लाग्छ यसको लागि। जस्तै तपाईँ आफै गृहमन्त्रीका रूपमा गृह मन्त्रालयमा बसेर यो उद्धार दैवी प्रकोपको व्यवस्थापनका विषयमा काम गरिरहनु भएको छ र पूर्व र पश्चिम दुवै ठाउँमा पुगेर पनि आउनुभयो, दृश्य कस्तो देख्यो? दृश्य भयावह छ। हाम्रो सिङ्गै जिल्लाहरू डुबानमा छन्। कुनै भूभाग कुनै क्षेत्र छैन कि, जस्तो रौतहट पुरै डुबानमा छ, सप्तरी पुरै डुबानमा छ, सर्लाही पुरै डुबानमा छ, सुनसरीको धेरैजसो भाग डुबानमा छ, मोरङको एउटा हिस्सा डुबानमा छ, झापाको एउटा हिस्सा अलि सहज भएको छ, डुबानमा थियो। यता अलि पर्सामा पनि केही हिस्सा डुबानमा छ, बाडाको केही हिस्सा डुबानमा छ। यसरी हेर्दाखेरि बाँकी बर्दिया अहिले कैलालीसम्मको एउटा भाग डुबानमा छ। पानी नै पानी छ। तपाईँहरू त हेलिकप्टरबाट जानुभयो, निरीक्षण गरेर फर्कनुभयो, निर्देशन दिने काम पनि गर्नुभयो होला। जनताको त आवागमन मात्रै होइन, उनीहरूको गाँसै पनि रोकिया छ। जब बाढीले डुबाउँछ सबै कुरा रोकिने कुरो त स्वाभाविक भइहाल्यो, रोकिरहेछ। गाँस मात्रै होइन, गाँस बाँस सबै रोकिरहेको अवस्था छ यो विपत्तिको हिसाबले। अब त्यसलाई राहत उद्धार को प्रक्रियाद्वारा हामीले व्यवस्थित गर्न प्रयत्न गरिरहेका छौँ। अनि तपाईँले गर्नु भएन भनेर आरोप लगाउने मेरो आशय त छैन। तपाईँ 18 घन्टा खटिरहनु भएको छ। अनौपचारिक कुराकानीमा भन्दै हुनुहुन्थ्यो, हिजो पनि राति 12 बजे सुतेँ, आज पनि तपाईँ 9 बजे त यहाँ हुनुहुन्छ, पूर्वी नेपालमा गएर फर्किनु भएको छ, आएर मन्त्रालयमा काम गरेर आउनु भएको छ। म आरोप लगाउन चाहन्न, तर जनताको स्तरबाट हेर्दा जनताले सरकार भएको अनुभूति गर्न पाएछन्? होइन, जनताले भने जस्तो सबै कुराहरू व्यवस्था सरकारले गर्न नसकेको कुरा मैले भनिराखेको छु। त्यसका केही तथ्यहरू छन्, कारणहरू छन्। हाम्रो स्रोत साधन र क्षमता सरकारको जति हो त्योभन्दा धेरै ठुलो मात्रामा हामीलाई सङ्कट आयो, पहिलो कुरा। दोस्रो कुरा, राहत उद्धारमा लाग्नुपर्ने हाम्रो प्रहरी, हाम्रो प्रशासन, हाम्रो सेना, ब्यारेक सबै डुबानमा परे त्यो क्षेत्रका। दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा, सबैतिर एउटा हाहाकार भइसकेपछि कसरी सुरु गर्ने भन्ने एउटा समस्या पैदा भयो। फेरि पनि अन्य त डुबानमा नपरेको फोर्सहरूलाई त्यहाँ केन्द्रित गरेर त्यहाँको डुबानमा परेकालाई पनि निकाल्दै बाढी सुरु हुने बेलादेखि नै उद्धार कार्य जारी भएको छ। हजारौँलाई उद्धार गरेको अवस्था छ। उद्धार गरेकाहरूलाई थाहा छ, सबैको उद्धार त भएको छैन। कतिपय आफै भागेर उद्धार भएको छ, कतिपयलाई पिपलको रूपमा झुन्डिएर बस्या छ, त्यो पनि एउटा आफ्नो रङ्गको उद्धार भयो। तर हामीले सरकारी संयन्त्रबाट हजारौँलाई उद्धार पनि गरेका छौँ र सुरक्षित ठाउँमा ल्याउने काम पनि भएको छ। कतिपय ठाउँमा उद्धार गर्न जाँदाखेरि प्रहरी सेना नै अड्किएर त्यहीँ 2 रात बसिरहेको अवस्था पनि पो आज मात्रै हामीले देख्न सक्यौँ। त्यसो हुँदाखेरि जनताले हेर्दाखेरि बुझिराखेका छ, हामीले यो पाएनौँ। सरकारको तर्फबाट हामीले सम्पूर्ण शक्ति स्रोत साधनलाई हामीले प्रयोग गरेका छौँ। जनताले के भने, माथिबाट हेलिकप्टर उड्यो एउटा आशा पला थियो, तर त्यो हेलिकप्टर त्यहाँबाट नजिकबाट उडेर गयो, हामीले केही पाएनौँ। जस्तै रौतहटको एउटा भनाइ छ मसँग, 48 घन्टा भयो हाम्रो मुखमा केही पनि परेको छैन। हो, त्यो कुरालाई आजदेखि हामीले त्यसलाई व्यवस्थापन गर्यौँ। हिजोसम्म त मौसमले साथ नै दिएको थियो, हिजो साँझ मात्रै मौसम खुलेको हो मात्रै, आज बिहानदेखि बिहान पनि समयमा हामीले हेलिकप्टर उडाउन सकेनौँ र आज हामीले पर्सालाई केन्द्र बनाएर ट्रकहरूमा पनि र हेलिकप्टरमा पनि खानाहरू पुर्याइराखेका छौँ। आज थुप्रै ठाउँमा हामीले ड्राई फ्रुटहरू पुर्यायौँ,
उता बिरगन्जलाई विराटनगरलाई केन्द्र बनाएर सप्तरी साइडतिर हामीले पुर्याइरहेका छौँ। कतिपय ठाउँ छुटेको पनि होला, अहिलेसम्म छुटेको होला, रातमा पनि त्यो कुरालाई जारी राख्न भनिएको छ, तर अब हेलिकप्टर रातमा सकिँदैन, फेरि भोलि बिहानैदेखि हामी पुर्याउँदैछौँ। पक्कै पनि जनता सङ्कटमा छ, पाएको छैन, त्यो कुरालाई म स्वीकार गर्छु। तर कति खबर आइरहेछ, कति अवस्थाको तपाईँले सूचना लिइरहनु भएको छ, एउटै व्यक्तिमा सबै चिज आइपुग्न पर्छ भन्ने पनि होइन, राज्य संयन्त्र परिचालित हुने कुरा होला। तपाईँले सप्तरीको कोइलाडीको घटना कति सुन्नुभयो, 8 वर्षीय बालक कमल सदा, उसलाई गाड्ने ठाउँ नभएर बिरामी बच्चा, उपचार पनि हुन सकेन र बाढीमा परिवार पर्यो, उसको मृत्यु भयो, र उसलाई गाड्ने ठाउँ नभएर आज कोसीमा हेल दिने काम भयो। माडीमा, चितवनको माडीमा हेर्नुभयो भने अस्पताल लाँदै गरेको वृद्ध गाडामै, ठेला गाडामै उनको निधन भयो। उता तपाईँ रौतहटको लाल भकैयाको हेर्नुभयो भने त्यहाँ मानिसहरू अड्किएको, 3 दिन पछाडि बल्ल उद्धारको टोली पुग्या छ। होइन, कुरा यो दुःखद हो, घटनाहरू दुःखद हो, यसलाई अब ठुलो विपत्ति आइपुग्दा समयमा काम गर्दा गर्दै त्यहाँ ठाउँमा पुग्न सकेन, कतिपय प्रतिकूलताले पुग्न सकेन। मैले अघि भने नि, ढुङ्गाहरू लिएर जाने प्रयत्न गर्दा पनि पुग्न सकेन, अड्किएर बिचमा बस्ने अवस्था पनि सिर्जना भयो। त्यस कारणले प्रयत्न जारी छ, त्यो प्रयत्न पूर्ण छैन, मैले भन्नुपर्दा पूर्ण छैन, प्रयत्न जारी गरिएको छ। त्यो समयमा चाहिन्छ, किनभने यस्तो विपत्तिको बेलामा चाहिँ समयमै चाहिन्छ यो प्रकारको उद्धार, समयमै चाहिन्छ, समयमै गरेको छ, समयमै उद्धारमा छ। सबै शक्ति स्रोत साधन 10,000 फोर्स हामीले प्रयोग गरेका छौँ। हामीसित समस्या के भयो भने, फोर्स त प्रयोग गऱ्यौँ तर साधन स्रोत रहेनछ। सरकारसँग हुनुपर्ने साधन स्रोतको जो हो नहुँदाखेरि, बाढी आएको बेला ढुङ्गा खोज्ने अवस्था सिर्जना हुँदाखेरि समस्या त पर्यो। तै पनि होइन, पाउनुहोस् भन्दैछु, होइन होइन, तपाईँलाई प्रश्न गर्न सजिलो छ, तपाईँलाई प्रश्न गर्न सजिलो छ है, म तथ्य कुरा भन्दैछु, यो भएन त्यो भएन, यो हो नभएको हो, जनताले माग गरेको छ, मैले सुनेको छु, मैले बुझेको छु, त्यो कुरा हो। तर तथ्य कुरा के हो, तथ्य पनि म राख्न चाहन्छु कि जुन जो गर्नु पर्थ्यो त्यो सरकारले नीतिगत कुरा गरेको, व्यवहार त नभएको मैले पाएँ। मैले 1 महिना अगाडि, 15-20 दिन जस्तो होला, 20 दिन जस्तो अगाडि विपद व्यवस्थापनको मिटिङ बसेर मैले भने सबैलाई स्ट्यान्ड बाई रहने, आवश्यक कुराहरू तयारी गर्ने भने निर्णय गरेँ। मैले निर्णय गरेर हेलिकप्टरहरू काठमाडौँ थियो, पूर्व पश्चिम मध्यमा राख्ने भनेर निर्णय गरियो। त्यो कुरा जो प्रयोग भइराखेको छ त्यति बेला हेलिकप्टर सेनाले त्यहाँ लगेर राख्यो। अन्य साधन स्रोत के जरुरी छ त्यो कुरा किन्ने राख्ने भन्ने त भनियो, तर अहिले नीतिगत निर्णय भयो, नीतिगत निर्णयमा सीमित हुँदो रहेछ हाम्रो सरकार, मैले गरेको महसुस। व्यवहार त अहिले जाने बेलामा छैन केही पनि, र फेरि आवश्यक साधनहरू किन्नको लागि नीतिगत कुरा, कानुनी कुराहरू पनि समस्या र अल्झो छन्। 15 दिन अगाडि गरेको निर्णयले 15 दिनभित्र किनि पनि सक्दैन, हाम्रा कानुनहरू त्यस्ता पनि छन्, प्रक्रिया त्यस्तो पनि छ, सुरु गर्दाखेरि नि 15 दिनमा त सम्भव हुँदैन। तर मैले यो कुरा पनि भनेको छु, अहिले चेत खुलेको बेला, विगतको बाढीको बेला अहिलेको व्यवस्थापन हुनु पर्थ्यो, त अहिलेको बाढीले अर्को सालको व्यवस्थापन हुनुपर्छ, मैले त्यो मान्यता राख्दछु। र तपाईँको आगामी दिनलाई टार्गेट गरेर, अहिलेको सङ्कटलाई, सङ्कटको अनुभव गरेर अब व्यवस्थापन गरिनेछ। मैले सोध्न खोजेको कुरा तपाईँलाई लाग्ला, गर्दा गर्दै पनि आलोचना, होइन आलोचना आउँछ, म त्यसमा भदौ 2 गते 2065 एकचोटि सम्झु, त्यति बेला त्यही कोसीले जुन प्रकारको वितण्डा मचायो, 25,000 मानिस विस्थापित भए, अहिले पनि तिनीहरूको पुनस्थापना कति ठाउँमा हुन सकेका छैन। हुन त 2010 सालमा सुरु भएर 22 सालमा सकिएको कोसी ब्यारेज, त्यसका जसको जमिन तपाईँ सरकारले अधिग्रहण गरेका थियो उनीहरूले क्षतिपूर्ति पनि पारिन्छन्। हाम्रो प्रक्रिया कति लामो, कतिसम्म चाहिँ गैर जिम्मेवार छ देखिन्छ। तर 72 सालको वैशाख 12 भूकम्प पछाडि सुरक्षा अङ्ग परिचालित भयो, उनीहरूले यही चिज भनेका थिए, हामीसँग सबभन्दा ठुलो कुरो सरसामान भएन, औजारहरू भएन भनेर। आज फेरि अहिले पनि छैन, अहिले पनि छैन, कहिले खुल्यो त नि चेत तपाईँ? त्यही त, अहिले पनि छैन, म त्यही भन्दैछु, अहिले नभएको कुरा सत्य त भन्नु पऱ्यो, छैन। अहिले पनि बाढी आएपछि हामी डुङ्गा खोज्यौँ, ऱ्याफ्टिङ स्याफ्टिङ यो सङ्घ संस्थाहरूसँग हामीले लिएर हायर गरेर मागेर अनुरोध गरेर त्यसलाई अहिले काम चलाइयो, त्यो पर्याप्त छैन। त्यस कारणले हाम्रो भौगोलिक अवस्था, हाम्रा सम्भावित, हाम्रा यस्ता के अरे घटनाहरू, विपत्तिहरूको आकलन गरेर व्यवस्थित खालको तयारीको आवश्यकता छ। त्यसको लागि ऐनको पनि समस्या रहेछ, र विपद व्यवस्थापन ऐन बनाउने भनेर धेरै चर्चा भयो, अहिलेसम्म बनेन। अहिले
मैले अन्तिम टुङ्गोमा पुर्याएको छु, विपद व्यवस्थापन एन मैले अन्तिम टुङ्गोमा पुर्याएको छु, त्यो एन अब केही दिनमा संसदमा पेस हुँदैछ, त्यसलाई पारित गर्यो भने त्यो एन मार्फत धेरै कुराहरू धेरै बाटाहरू खुल्नेछन् र काम गर्न सजिलो हुनेछ। एउटा अपेक्षा गरौँ, अब कम्तीमा पनि अर्को प्राकृतिक विपत्ति नआओस् कामना गरौँ, तर आउँछ विपत्ति भनेको आउँछ, आइ नै रहने कुरा आउँछ, त्यससँग हामीले सतर्क रहने र सावधान हुने कुरा हो। अब अन्य बेलामा पछिका बेलाहरूमा गृहमन्त्री जनार्दन शर्मा रहनु होला नरहनु होला होइन, तर अन्य गृहमन्त्री साधन छैन भनेर हामीलाई जवाब दिनुपर्ने दिन आउँदैन। कमसेकम एनको व्यवस्था गरेर न्यूनतम आवश्यकता पूर्ति हुने खालको व्यवस्था गर्ने मेरो संकल्प छ, त्यो म गर्छु। जस्तै तपाईँहरू प्रधानमन्त्री पनि तपाईँ पनि अन्य मन्त्रीहरू पनि पूर्वदेखि पश्चिमसम्म जानुभयो, तपाईँहरू खालि ती बाढी पीडितहरूलाई तत्कालीन राजा ज्ञानेन्द्रको भ्रमण थियो क्या पूर्वदेखि पश्चिमसम्मको, त्यस्तै अँ बुझेको शैली भयो कि जनताले के पनि पाए जवाब पाए या आश्वासन पाए? त्यो त तपाईँलाई बोल्ने स्वतन्त्रता छ, जसरी बोले पनि हुन्छ, तर कुरा के हो भने हिजो मौसमी धेरै प्रतिकूलता थियो, मौसमी प्रतिकूलताका बिचमा पनि तथ्य त बुझ्नु पऱ्यो नि, प्लानिङ गर्नलाई, प्लान गर्नलाई तथ्य नबुझेर सकिँदैन, आफैले प्रष्ट हेरेर के छ अवस्था भने बुझ्नुपर्छ भनेर मैले हिजो पूर्वी भागको मौसम नखोलेपछि यति एयरलाइन्सलाई अनुरोध गरेर जबरजस्त एउटा प्लेन उडाउन लगाएर हामी नेपालगञ्जमा पुग्यौँ, बाँकेर बर्दियाको हामीले त्यहाँको स्थलगत एउटा अनुगमन गऱ्यौँ र मान्छेहरू त्यहाँ सङ्कटमा भएको मैले भेटेँ, गुलरियाको वरिपरि बाढीभित्र मान्छेहरू बसेको देखिसकेपछि तत्कालै फेरि सेनाको हेलिकप्टर पठाएर डुङ्गाहरू पठाएर उद्धार गरियो, प्रत्यक्ष त्यहाँ हात उठाइरहेको भेटिसकेपछि उद्धार गर्न त्यहाँ तत्कालै हामीले निर्देशन दियौँ, हेलिकप्टर गयो, नेपाली सेनाले उद्धार गर्यो, अनि अलिकति मौसम थोरै खुलेको भन्ने थाहा पाएपछि त्यही प्लेनलाई लिएर हामी झापा गयौँ, झापा गएर झापा मोरङ सुनसरी सप्तरीसम्मको के अवस्था छ भनेर हेरियो, त्यसो हेरिसकेपछि अब त्यसले राहत उद्धार कसरी गर्ने, कसरी पुर्याउने, त अब बाटो छैन, सबै डुबानमा छ, के गर्ने, बाटो कहाँ बिग्रेको छ भनेर त्यसको अलिकति अध्ययन गरेर सम्भव केही मर्मत गरेर केही ठाउँबाट आज हामीले मोटरबाट कतिपय ठाउँबाट हेलिकप्टरबाट हामीले आज त्यो पुर्याउन सक्यौँ, त्यो प्लानिङ गर्न मद्दत हुन्छ। अब आज सामान्य प्रधानमन्त्रीज्यूलाई एकचोटि हेर्नुपर्छ भनेर मैले गृहमन्त्रीको हैसियतले मैले उहाँलाई अनुरोध गरेको थिएँ र आज उहाँले गएर एउटा निरीक्षण गर्नुभएको छ, के छ त अवस्था, क्षेत्रको निरीक्षण गर्नुभयो के अवस्था, के अवस्था गर्नुभयो, त्यो कुरा होइन, तपाईँले विषयलाई हल्का बनाएर नजानुहोस् है, म तपाईँलाई अनुरोध गर्छु, होइन भएको त्यो होइन, भएको त्यो होइन, भएको कुरा के हो भने पर्सादेखि झापासम्मको जो भूभाग डुबिरहेको छ त्यसको उहाँले निरीक्षण गर्नुभएको छ, त्यसले गर्दाखेरि के भयो भने अब बजेटको व्यवस्था गर्ने जस्तो त्यहीँ जाँदा जाँदै उहाँले घर मर्मत गर्दा बस्न सकिन्छ भने अहिले 10,000 रुपियाँ तत्कालै दिउँ भनेर त्यहीँ घोषणाको पनि गर्नुभएको छ, मर्मत गरेर बस्न सक्नेहरूको लागि, बाँकी त क्षतिको विवरण आएपछि कसरी व्यवस्थापन गर्ने भन्ने हामीले भोलि गरौँला, होइन सरकारलाई पनि एउटा सकारात्मक वातावरण साथ काम गर्नुपर्ने हुन्छ, त्यस कारणले त्यो वातावरण बनाउनलाई प्रधानमन्त्रीले प्रत्यक्ष हेरिसकेपछि निर्देशन बजेटको व्यवस्था गर्न पनि उहाँलाई सजिलो हुन्छ भनेर आज हेर्नुभएको छ, हो एउटा कार्यक्रम भनेर त्यहाँ गएको, त्यहाँ मैले त्यहाँ गएपछि थाहा पाएँ त्यहाँ एउटा भित्र कुनै पूजाआजाको कार्यक्रम रहेछ, त्यो कार्यक्रम हाम्रो योजनाभित्र थिएन, योजनाभित्र थिएन, त्यहीँ गइसकेपछि एउटा कार्यक्रममा जाने भनेर गऱ्यो, त्यहीँ गएपछि मैले थाहा पाएँ एउटा पूजाको कार्यक्रम रहेछ, उहाँ प्रधानमन्त्रीजी पनि आफै त्यहाँ अलिकति अप्ठ्यारो महसुस गर्नुभयो र उहाँले सानो कुरा गरेर अनि हामी त्यहाँबाट हिँडेका हौँ, तर कुरा के होइन भने आपत्ति नजनाऊ, म फेरि बाढीमै आउँछु, हामीसँग एउटा प्रविधि रहेछ, मैले बाढी पूर्वानुमान शाखाका प्रमुखसँग पनि कुरा गरेका थिएँ होइन, कम्तीमा पनि बाढी आउँदैछ या पानीको सतह खतरापूर्ण ठाउँमा र त्यस सावधानी अपनाउनु पर्ने र अब खतराको तह नाग्यो भन्ने दुवै प्रणाली हामीसँग रहेछ, नेपालका ठुला सबैजसो नदीमा त्यो प्रणाली महाशाखाले ज्वाइन गरेको पनि रहेछ, तपाईँ कोशीमा होस् या बबईमा सबै ठाउँमा, त्यसले त हामीलाई पूर्व सूचना दिन्छ, त्यो पूर्व सूचना अनुसारको पूर्व तयारी चाहिँ हामी कहाँ हुँदो रहेछ, तर कुरा के हो भने त्यो सूचना कति दिनमा दिन्छ, कति घन्टामा दिन्छ, 48 घन्टामा दिने कुरा हो, 48 घन्टामा पनि पानी पर्नु परिसहित दिने हो, त्यसले पानी कति मिलिलिटर पर्छ भन्ने सूचना दिँदैन, त्यसले यति पानी पर्छ भने दिन्न, वर्षा हुँदैछ है, वर्षा हुन्छ, भारी वर्षा हुनसक्छ भन्छ,
उसले गर्ने अनुमान त्यही हो। त्यसको आधारमा पनि सतर्कता बनाउने, त्यसबाट सुरक्षित ठाउँमा राख्ने काम त हुन्छ नै, भइराख्या पनि छ। एसएमएस पठाउने, अन्य साइरनहरू बजाउने, सूचना दिने र सुरक्षित ठाउँमा राख्ने कुरा गरेकै कारणले त ठुलो शक्ति बचिरहेको छ, नतरी बर्दियाको त्यो बाढले सबैलाई सकिसक्थ्यो नि त। त्यही सूचनाले बचाएको, त्यसले पनि काम गरेको छ, नगरेको होइन। तर यो सूचना थिएन कि मौसम विज्ञानले पनि यो सूचना दिएको थिएन कि तराईका 14 जिल्ला नै डुब्दैछन् भन्ने सूचना त थिएन, त्यो सम्भव थिएन। यति धेरै पानी अहिले पर्यो कि त्यो पानीले सबै जलमग्न बनाइदियो, समुद्र जस्तै छ अहिले, सबै समुद्रमा जहाज तैरे जस्तै घरहरू तैरिरहेको अवस्था छ। त्यस कारणले एउटा ठुलो सङ्कटको अवस्था सिर्जना भएको। यो सङ्कटको अवस्थामा समग्र साधन स्रोतलाई केन्द्रित गरेर, सिङ्गो सरकारको ध्यान केन्द्रित गरेर, आम जनतालाई पनि परिचालन गरेर सामना गर्नुको हामीसित विकल्प छैन। तर तपाईँले जुन एसएमएस र साइरनको कुरा गर्नुभएको छ, फेरि अर्को त्यही भूकम्पलाई नै सम्झेर हेर्दाखेरिमा त्यति बेलाको राहत र व्यवस्थापनको काममा एउटा राम्रो कुरा भएको थियो, खास गरी टेलिफोनका लाइनहरू चुडेका थिए, बिजुलीका पोलहरू ढलेका कारणले बिजुली बन्द भएको थियो। तर त्यति बेलाको उद्धारको क्रममा जति दिन लाग्छ भनिएको थियो बिजुली र टेलिफोनको लागि, त्योभन्दा छिटो त्यसको पुननिर्माण भएको थियो, पुनस्थापना भएको थियो, जसका कारणले राहत र पुनरुद्धारको काम सहज भएको थियो। यो पटक पनि झन्डै त्यस्तै छ, किनभने तपाईँ पूर्व पुरै अँध्यारो छ, सुदूरपश्चिम अँध्यारो छ, टेलिफोन चार्ज गर्ने ठाउँ छैन, यसको बारेमा सोच्नु भएको छ? सोचेका छौँ। के गर्ने त्यसलाई? अब बनाउने, मर्मत गर्ने, के गर्छ? संयोजन भएको छ मन्त्रालयहरूको, किनभने गृहमै सबै त पर्दैन। भएको छ, आज मात्रै बिहान मैले बैठक बसेर कसरी पुनर्निर्माण गर्ने र छिटोभन्दा छिटो सेवा पुर्याउने भन्ने बारेमा छलफल भएको छ। पानीको सतह नघटेसम्म त्यहाँ गएर टावर गाड्न सकिँदैन, त्यो खनेर टावर गाड्नुपर्ने हो होइन। हेर्दाखेरि त टावर किन गाडेन भन्न त सकिन्छ, तपाईँले प्रश्न गर्न त सजिलै हुन्छ, तर त्यहाँ त पानी नै छ, त्यो पानी सतह नघटेसम्म त्यहाँ टावर गाड्न सकिँदैन, त्योभन्दा अर्को प्रविधि हामीसित छैन। पानीको सतह घट्ने बित्तिकै तत्कालै ती कामहरूलाई मर्मत गरेर हामी सेवा प्रवाह गर्ने गरी हामीले आज तयारी गरेका छौँ, आवश्यक बजेटको व्यवस्था गरेका छौँ। त्यो काम हामी, त्यो लगायतका अन्य कतिपय पुलहरू, कलबडहरू छन्, ती अहिले मर्मतकै क्रममा अगाडि बढिरहेका छन्। सबै मन्त्रालयको एउटा कोअर्डिनेसनमै काम भइरहेको छ। जस्तै पानीको सतह चाहिँ मौसमविद्हरूले पूर्वमा चाहिँ अब पानी कम हुने भनेको थियो, तपाईँ पूर्वै गएर आउनुभयो, अलिक कम घटेको, खतरा अलिक कम भएको, त्यस्तो केही देखिन्छ? पानी पर्ने प्रक्रिया रोकिएको छ, पानी पर्ने प्रक्रिया रोकिएर झापा अलिकति सहज अवस्थामा आएको छ। अझै पनि सुनसरी र मोरङ र त्योभन्दा पश्चिमको सप्तरी, रौतहर, सिराहा, सर्लाही लगायत, मोरङ लगायतका ठाउँहरूको पानीको सतह थोरै कम भए पनि त्यो जलमग्न भएको कुरा घटेको छैन, त्यसको निकास त्यसको निकास बिस्तारै त्यो निकासतिर गइरहेको छ। त्यसको अझै केही दिन लाग्ने अवस्था त्यहाँ देखिन्छ, बढेको चाहिँ छैन, घट्दै गइरहेको छ। तर त्यो कुरा नित्रिने हुन्छ, नित्रिने समय लाग्नेछ, त्यो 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 त्यसपछि मात्रै हामीलाई थाहा हुन्छ कति क्षति भयो होइन, कति मर्मतबाट हामी त्यसलाई प्रयोग गर्न सक्ने हो, कति बगाएरै समाप्त भयो, कति घरहरू सबै भत्किए भन्ने कुराको अहिले सामान्य आकलन छ। तर व्यवस्थित डाटा ल्याउनको लागि आज हामीले त्यो कुरा पनि अगाडि बढाएका छौँ। त्यो आएपछि मात्रै हामीले अब दीर्घकालीन रूपले कसरी समाधान गर्ने भन्ने योजना बनाउन सक्छौँ। आजलाई भने हामीले खाना पुर्याउने, खाना पानी सबै त्यसमा भइहाल्यो, त्रिपालहरू मतलब पुर्याउने, अस्थायी सुरक्षित बसोबासको व्यवस्था गर्ने, औषधिहरूको व्यवस्था गर्ने, भाँडाकुँडा लत्ता कपडाहरू पुर्याउने भनेर प्रारम्भिक कुरा हामीले त्यो कुरालाई अगाडि बढाएका छौँ। तराईमा त सुरक्षित ठाउँको पनि अभाव छ होइन, किनभने त्यो सम्म भूमि छ। अब सबै पानी भएको हुनाले कहाँनिर कुनै पनि ठाउँ छैन बाँकी, त्यही सडकको केही भाग मात्रै कतिपय ठाउँमा नडुबेको छ, सडक बाहेक सबै डुबेको छ। त्यस्तो सडक कतिपय ठाउँमा डुबेको छ, कतिपय ठाउँ बाँकी छ, त्यो बाहेक सबै डुबेको छ। त्यस कारणले तराईको बसोबासको बारेमा नै नयाँ ढङ्गले सोच्नुपर्नेछ, अबको अलि माथि उठाएर घर बनाउने खालको एउटा व्यवस्था, त्यसको लागि सरकारले दिनुपर्ने एउटा सहयोग अनुदान कसरी दिने आदि इत्यादि कुराहरू नयाँ योजनामा हामीले हाल्नै पर्ने आवश्यकता देखिन्छ। फेरि एउटा तितो कुरा, जब जब हामीलाई अप्ठ्यारो पर्छ, नाकाबन्दीको बेलामा होस् या भूकम्पको बेलामा होस् अहिले बाढी पीडितको बेलामा, फेरि हामी राष्ट्रवादको कुरा, कोशीमा जोडेर, गण्डकमा जोडेर, लक्ष्मणपुरमा जोडेर, महलिसागरमा जोडेर फेरि राष्ट्रवादको कुरा गर्न थालेका छौँ नि होइन। अब को कोले थाल्या छ, कसो थाल्या छ, त्यो सरकारले बाँधै खुलाउन सकेन, चाबी अर्कालाई दिएको छ ठाउँमा हो होइन। सरकारको बाँध हिजो कुन बेला सम्झौता भयो, सम्झौतामा के कुरा लेखियो र कुन प्रक्रियामा चलेको छ भन्ने कुराको सरकारको निरन्तरताको हिसाबले त जिम्मा लिने कुरा भयो, तर त्यो गल्ती आज आएर आजको सरकारले गरेको त होइन पहिलो कुरा।
दोस्रो कुरा बाँध खुलाउने कुरामा सरकारले पहल गरेर खुलाएको छ। कति खुलाएको छ? जति खोल्दाखेरि खतराबाट हामी खतराभन्दा तल रहन्छौँ त्यति खुलाएको छ, नखुलाएको चाहिँ होइन। कोसी समयमा खोल्न सकेन, खोलियो, तत्कालै खोलियो, कोसी तत्कालै खोलियो। अहिले अब नखोलेको भए कोसीको पनि पानी अन्त पछि झन् ठुलो क्षति हुने सम्भावना थियो। 34 गेटहरू पुरै खुलेका छन्, मैले हिजो पनि गएर हेरेको छु। 65 45 ढोका खुलेका छन्। पहिले थिए, पछि थप 34 खुलेका छन्। पहिले त बाँकी त खुलिराखेकै थिए, थप 34 खुलेका छन्। त्यसले पानीको सतह त्यसको आवश्यकताभन्दा माथि नजाओस् भन्ने गरी मिलाएर नै खोलेको छ त्यहाँ। अहिले नखोलेको, सरकारले पहल गरेरै खोलेको हो। तर त्यो खोलेको कुरा ढिलो भयो जस्तो लाग्छ। खोलेको कुरा जानकारीमा नआउँदाखेरि सरकारले खोलेन भन्ने मात्रै कुराहरू बाहिर गएको हुनसक्छ। म तपाईँ मार्फत यो जानकारी गराउन चाहन्छु, सरकारले पहल गरेर खोलेको हो, तत्कालै खोलेको हो। अब गण्डकको कुराहरूमा अहिले त्यहाँको आज त त्यहाँ पनि खोलियो भन्ने छ, त्यहाँ पनि खोलियो र उता हामीलाई समस्या पारेको लक्ष्मणपुर बाँधको गेटले समस्या पारेको थियो। बाँके होइन, बाँकेमा तत्कालै त्यहाँ डुबान भएपछि खोल्न प्रयत्न गरियो, खोलियो, आधा खोलेको रहेछ। प्रत्यक्ष फिल्डमा पठाउँदा आधा खोलेको रहेछ, फेरि त्यसलाई रिक्वेस्ट गरेर फेरि पुरै खोलियो। एउटा सरकारको मन्त्री मात्रै नभइकन एउटा राजनीतिक दलको नेता हिजो राष्ट्रवादी आन्दोलन चलाएको र तपाईँहरू युद्धमा हुँदा त भारतसँग परिआउँदा सुरुङ युद्ध पनि गर्नुपर्छ भन्नुहुन्थ्यो, होइन? तपाईँ आफैले त्यहाँको वस्तुस्थिति अध्ययन गर्नुभएको छ। साँच्चै भारतले 21 बाँध बनाएको छ सीमा क्षेत्रमा, ती बाँधहरू तटबन्धका कारण नेपाल डुब्छ भन्ने आरोप चाहिँ सही हो कि गलत? होइन, विभिन्न ठाउँ भएका पूर्वाधारहरू जो छन्, भारत सरकारले बनाएका पूर्वाधार, हामीले आफै बनाएका पूर्वाधार पनि, ती पूर्वाधारहरूले यस्तो बाढीहरू आउँदाखेरि डुब्ने कुराहरूमा नै सपोर्ट गरिराखेका छ, डुबानलाई नै मद्दत पुर्याइरहेको। जस्तो हुलाकी मार्ग, हुलाकी मार्गले पनि एउटा डुबानको अवस्था सिर्जना गर्दो रहेछ, किनभने त्यो त्यो सामान्य जमिनभन्दा माथि कति फिट माथि उठाएर बनाइएको छ। यदि पर्याप्त मात्रामा त्यो बन्दै गरेको छैन, तटबन्धको भूमिका खेल्ने भयो, पर्याप्त मात्रामा हामीले निकासहरू राखेनौँ, इम्पाइपर राखेनौँ, कलबाटहरू हामीले बनाएनौँ भने डुबान बढाउने खतरा देखिन्छ। त्यस्तै अब सिमानाभन्दा पारीका कुराहरू, लक्ष्मणपुर बाँध लगायतका बाँधहरू भारतीय भूमिमा भएको कुराहरू पनि त्यसले पनि डुबाइरहेको छ। जस्तो अहिले राप्तीको कुरा छ, त्यो डुबाइरहेको छ। कोसी ब्यारेजले डुबाएको छैन, कोसी ब्यारेज त खोल्न सकिन्छ, बन्द गर्न सकिन्छ, तर अन्य पूर्वाधारहरू छन् नि, अन्य पूर्वाधारहरूको हिसाबले गर्दा नखोल्दा त कोसीले पनि डुबाउँछ। समयमा खोल्यो भने फेरि खोल्ने ठाउँ पनि त्यहाँ छ, त अन्य पूर्वाधारहरू जो पूर्वाधार छन् ती पूर्वाधारहरूले गर्दाखेरि डुबानको अवस्था सिर्जना गरेको छ। यसको बारेमा आज पनि विषय उठेको, जस्तो उता पूर्व मेचीतिर पनि एउटा के सडक बनेको रहेछ अहिले, त्यो सडकको कारणले त्यहाँको जनताले आज भनेको, त्यो सडकको कारणले नै अहिलेको डुबान झापामा डुबान पर्यो भन्ने गुनासोहरू थियो। अब सामान्य प्रधानमन्त्रीले म भारतसँग कुरा गर्छु भन्नुभएको छ, यो दुई देश बिचको कुरा हो, दुई देश बिचको कुरा, यो कुनै युद्ध र नेगेटिभ कुराबाट होइन, पोजिटिभ एउटा वेबाट यो डुबान नबन्ने गरी कसरी पूर्वाधारकोलाई मर्मत गर्ने बनाउने, होइन? किन यो बाढीले एकछिन छेके पनि फेरि त्यो सीमा नाग्यो भने त अन्तत कता गएर त फेरि क्षति त भारतमा पनि गर्छ। त्यस कारणले यसको त सरकारका केही मन्त्रीलाई त नेपालको भन्दा भारतकै चिन्ता, यसको व्यवस्थित हामीले एउटा योजना बनाएर समाधान गर्नुपर्छ, यी सबै कुरालाई समाधान गर्नुपर्छ। मैले एउटा छलफल गरेर, कुटनीतिक रूपले छलफल गरेर समाधान गर्ने कुरा हो, यो गर्न जरुरी छ। र अझ सँगसँगै म के कुरा पनि राख्न चाहन्छु भने, हाम्रा मुख्य 3 नदीहरू छन्, कोसी, गण्डकी र कर्णाली। कोशी, गण्डकी र कर्णाली नदीहरूले नेपालमा जति क्षति गरेका छन् त्योभन्दा 10 क्षति इन्डियामा गएर गर्छ। त्यस कारण यो हाम्रो पानीको सदुपयोग गर्ने कुरामा हामीले ठुला जलाशयुक्त आयोजनाहरू बनाएर यो पानीको सदुपयोग गर्ने, त्यसको एउटा तल्लो तटीय फाइदा पनि नेपालले पाउने गरी एक खालको एउटा वातावरण बनाएर काम गर्ने हो भने भारतको लाखौँ हेक्टर जमिन पनि एउटा प्रयोगमा आउँछ, नेपालको मतलब कटान र यो डुबानबाट पनि मुक्त हुन्छ, नेपाललाई पनि फाइदा हुन्छ। त्यो खालको अब अहिलेको आवश्यकता अनुसार, अहिलेको युग अनुसार हामीले यो पानीको सही प्रयोग नेपालले गर्न सक्नुपर्छ। तर प्रयोग गर्न उसले कहाँ दिन्छ र? तपाईँ गण्डक सम्झौताकै कुरा हेर्नुभयो भने, गण्डक सम्झौता 2016 होइन, बिपी कोइरालाको पालामा
त्यसमा तपाईँ नवलपरासीको गण्डकमा उसले नहर बनाउनका लागि तपाईँ त्रिशुली बुढी गण्डकी तपाईँ मादी दरौँदी लगायतका खोलामा पनि कुनै पनि प्रकारको पानीको स्रोत कम हुने प्रकारका आयोजना बनाउन पाइन्न भनेर त्यहाँ लेखेको छ। होइन त्यो यतिसम्म हामी तल हिजोको कुरा हो, हिजोको कुरा हो, आजको कुरा, आजको आवश्यकता, आजको चेतना, आजको राजनीति नयाँ ठाउँमा छ। त्यसकारणले हामीले गर्ने कुरा के हो भने आज आवश्यकता हुने फाइदा त नेपाललाई मात्रै छैन नि त, फाइदा त इन्डियालाई पनि छ। कसले बुझाइदिनुहोस् उसलाई यो कुरा बुझाउन सकिन्छ, बुझाउन सकिन्छ। मैले ऊर्जा मन्त्री हुँदा केही छलफलहरू अगाडि पनि बढाएको थिएँ, इन्डियालाई पनि फाइदा छ, इन्डियाको पनि बाढीबाट ठुलो बिहारमा ठुलो क्षति हुन्छ, त्यो क्षति कम गर्न त चाहन्छ नि त्यहाँको सरकार। त्यसकारण यो कुरा बुझाउने कुरा हो, बुझायो भने यो सम्भव छ, त्यही भएर त ढोका खोलिदिँदैन, सम्भव छ। त्यस कारणले हामीले यो कुरा बुझाउन सक्नुपर्छ, त्यो पहल गर्नुपर्छ। समस्या त अहिलेसम्म पहलै नगर्ने भएर हो, नेपालले पहल गर्नु पऱ्यो नि त, अब पहल गरेर त्यो बारेमा अगाडि बढाउनु पर्छ। प्रधानमन्त्रीले यो पहल गर्नुलाई अपेक्षा गर्न सकिन्छ? अब मैले गर्छु भन्नुभएको छ, 57 सालमा नि भन्नुभएको थियो, गर्नु भएन, ठिकै छ। अब हामी सबै मिलेर गरौँ, चारचोटि प्रधानमन्त्री हुनुभयो, भारत त कतिचोटि जानुभयो, हामी सबै मिलेर गरौँला नि त। तपाईँ हामीले पनि त गर्ने हो, नागरिकले पनि गर्ने हो, तपाईँ पहिलोचोटि सबैले पनि गर्ने हो, पहल गर्ने हो, पहल। ऊर्जा मन्त्री हुँदा तपाईँबाट जो सकारात्मक चिजहरू पाइएको थियो, गृहमन्त्री भएको पालामा पनि केही चिज पाइएला? होइन, अब के पाइन्छ थाहा छैन, त्यो त मैले अहिले भन्ने कुरा होइन। मेरो एउटै कुरा हो कि जनताप्रति उत्तरदायी भएर मैले काम गर्ने हो, त्यसबाट के पाउँछ त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। संवादमा गृहमन्त्री जनार्दन शर्मा हुनुहुन्छ हामीसँग, उहाँसँगको कुराकानी जारी छ, हामीसँग रहनुहोला। पुनः स्वागत छ, संवादमा छौँ हामी। संवादमा आज हामीसँग गृहमन्त्री जनार्दन शर्मा हुनुहुन्छ, पुनः स्वागत छ मन्त्रीज्यू। हजुर, जस्तै मन्त्रिपरिषदले 2 लाख रुपियाँ पीडित परिवारलाई प्रति परिवार दिने भनेको छ, कहिलेसम्म पाउँछन् उनीहरूले? होइन, ऊ सुरु भइसक्यो, आजबाट बाँड्न थाल्यो, थालिसक्यो, भूकम्पको जस्तै त होइन नि? होइन, त्यो होइन, तत्काल पाउँछन्, पाउँछन्, कतिलाई दिइसक्यो, दिँदै। संयन्त्र कसरी बनाएछौँ हामीले? संयन्त्र गृह मन्त्रालय अन्तर्गत गृहमन्त्रीको नेतृत्वमा दैवी प्रकोप उद्धार केन्द्रीय समिति छ, हरेक क्षेत्रीय प्रशासकको नेतृत्वमा क्षेत्रहरूमा छ, जिल्ला प्रमुख अधिकारीको नेतृत्वमा जिल्लाहरूमा छ, र अहिले हामीले स्थानीय सरकारमा पनि बनाउने भनेर हामीले कुरा गरेका छौँ। अब त्यो वडा जनप्रतिनिधिहरूकोमा जनप्रतिनिधिमा गर्दाखेरि यसरी संयन्त्र हुन्छ, यो संयन्त्र मार्फत हामी पैसा जिल्ला प्रशासन पठाइदिन्छौँ, जिल्ला प्रशासनले लगेर सम्बन्धित व्यक्तिहरूलाई बुझाउँछ, दिन थालिसक्यो, दिन थालिसक्यो, नपाउने राहत नपाएका जनताले कसलाई भन्ने? होइन, अब त्यो रेकर्ड अनुसार, रेकर्ड अनुसार जिल्ला प्रशासन कार्यालयले गएर बुझाउँछ। एउटा विषय उठ्या थियो मन्त्री परिषदको बैठक चल्दै गर्दा, बाढी पीडित क्षेत्रलाई चाहिँ बाढीले डुबेको क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने कि नगर्ने भन्ने विषय, तपाईँहरूको मन्त्री परिषदमा त्यो विषयमा बाक्लो छलफल भयो हो? चर्चा भएको हो, चर्चा भएको हो। सङ्कटको अवस्था छ, त्यसलाई समाधान गर्ने गरी अहिले आइपरेको सङ्कटलाई समाधान गर्न युद्ध स्तरमा काम अगाडि बढाउने भन्ने निर्णय गरेको छ मन्त्री परिषदले, निर्णय नै यही हो, भाषा नै। सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दा चाहिँ सजिलो र अप्ठ्यारो के हुन्छ? सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दाखेरि त्यसका केही फेरि नेगेटिभ पाटोहरू पनि छ, नेगेटिभ पाटो हुँदाखेरि व्यक्तिका कतिपय स्वतन्त्रताहरू अधिकारहरू निलम्बित हुने भएको हुनाले त्यसले फेरि अर्को नेगेटिभ इम्प्याक्ट पार्ने भएको हुनाले काम युद्धस्तरमा गरौँ, सङ्कटको अवस्था छ, युद्धस्तरमा काम गरौँ भनेर निर्णय भएको छ। फेरि अर्कोतिर त्यसको दुरुपयोग पनि हुनसक्ने खतरा भएको हुनाले त्यो कुरा छलफल भयो, चर्चा भयो, तर त्यही स्पिडमा काम गर्ने गरी निर्णय भएको छ। बाढीको वितण्डा देख्दा तपाईँलाई सङ्कटग्रस्त क्षेत्र नै घोषणा पो गर्न पर्दो रहेछ कि त्यस्तो केही लाग्यो? अब सङ्कट छ, त्यहाँ सङ्कट छ, त्यो घोषणा गर्ने र नगर्ने कुराले त्यति धेरै अर्थ राख्दैन। काम गर्यो भने नगरेर पनि गर्न सकिन्छ, काम गरेन भने घोषणा गरेर पनि नगर्न सकिन्छ, कुरा त त्यो हो नि, त काम गर्ने कुरा हो। अब रातमा आउँछु, रात एकद्वार प्रणालीबाट मात्र वितरण गरौँ, गृह मन्त्रालय मार्फतमा जाउँ, एनजिओ आइएनजिओहरू तिमीहरू जथाभावी वितरण नगर, यही होइन तपाईँले भने? त्यसो भनेको होइन, विभिन्न दाताहरूले सहयोग दिन चाहिरहेको हुन्छ, दिन्छ, दिइराखेको छ, यो पटक पनि दिन विभिन्न फोनहरू कहाँ दिउँ कसरी दिउँ भनेर खबर आयो। आइसकेपछि अब विगतमा कतिपय अवस्थामा
दिने दान गर्नेले गर्ने तर पाउनेले नपाउने अवस्था सिर्जना भयो अथवा एउटाले धेरै पाउँछ अथवा एउटाले धेरै पाएर दुरुपयोग हुने अवस्था हुने भयो त्यसकारणले हामीले अहिले के गर्यौं भने पैसा दिनेले प्रधानमन्त्री राहत कोष छ त्यहाँ जम्मा गर्दिने सामान दिनेले काठमाडौँमा आउने दुईटा स्टोरहरू हामीले आज एउटा अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा थापाथलीमा हामी त्यहाँ ल्याइदिन हामीले मान्छेहरू राखेका छौँ त्यहाँ हामी बुझ्छौँ जिल्ला प्रशासन कार्यालयमा दिन चाहनेहरूले जिल्ला प्रशासनको त्यहाँ त्यस्तै संयन्त्र छ त्यहाँ दिनुहुन्छ कपडा पनि पुरानो नल्याउनुहोस् नयाँ ल्याउनुहोस् हो कपडा पुरानो विगतमा पुरानो दिएर त्यो हामीलाई हटाउनै गाह्रो भएको छ त्यस कारण नयाँ भनेको मैले त्यो पनि एउटा पुरानो अनुभव भावनाले मैले भनेको हुँ तर अनुभव यस्तो पनि छ मन्त्रीज्यू विगतमा खाद्य सामग्रीदेखि लिएर विभिन्न प्रकारका जिन्सी सामान चाहिँ तपाईँ गोदाममै कुहिएर बसे सर्वसाधारणले पाएन त्यहीँ ढुसी लागेर त्यसलाई डिस्पोज गर्नुपर्ने अवस्था पनि आयो त्यो त मेरो कुरा म भन्दैछु हामीलाई के चाहिने किन चाहिने भन्ने कुरा पनि पहिले थाहा पाउनु पर्यो सबैले त्रिपाल मात्रै ल्याइदियो भने त्रिपाल मात्रै चाहिने पनि होइन सबैले खानेकुरा मात्रै ल्याइदियो खानेकुरा मात्रै चाहिने होइन हामीले दाताहरूलाई भन्छौँ सम्पर्कमा आउनेहरूलाई तपाईँले यो चिज दिनुहोस् होइन तपाईँले यो चिज दिनुहोस् भन्दाखेरि उहाँले त्यो दिन पाउनुहुन्छ त्यो भएपछि हामीले तलब बाँड्ने संयन्त्र स्थानीय सरकार छ वडा वडामा छ अहिले त वडाहरूको स्थानीय सरकारलाई हामी त्यो सामानहरू उपलब्ध गराउँछौँ त्यो मार्फत बाँड्यो भने जनप्रतिनिधिहरूले बाँड्छ जनताप्रति उत्तरदायी हुन्छ त्यस्तो नभएको ठाउँमा र जनप्रतिनिधिले नभ्याउने ठाउँमा टोल टोलमा फेरि संयन्त्र बनाउन भनेका छौँ हामीले टोल टोलको संयन्त्रलाई दिन्छौँ यति सङ्ख्या छ त्यहाँ अहिले हामीलाई आवश्यकता यो छ भनेर उसले माग गर्छ त्यो संयन्त्रलाई दिन्छौँ संयन्त्रले त्यहाँ बाँड्छ यसो गऱ्यो भने व्यवस्थित बाँडिन्छ एक दाताहरूले दिएको कुरा सदुपयोग हुन्छ दिन पाउनेले दिन पाउँछ भने दिने कुरा खुला गरिदिएको हो र एकद्वार प्रणाली बाट गऱ्यो भने त्यसलाई व्यवस्थित अडिटिङ पनि गर्नुपर्छ भोलि होइन विगतको के अरे भूकम्पमा पाल कता हराएको पनि त हो नि त्यस्तो नहोस् प्रश्न छ त्यस्तो पनि नहोस् भनेर अहिले यो व्यवस्थित गर्न खोजेको विगतमा दाताले एकद्वारकै नाममा दिएको राहत र पीडितलाई ल्याएको त्रिपालमा पनि छ्याकन खायो सरकारका मान्छेले भन्ने आरोप लायो यसचोटि भ्रष्टाचार हुँदैन पीडितले साँच्चै पाउँछन् अहिले मैले आज सार्वजनिक के गरेको छु भन्दाखेरि एकद्वार प्रणाली भनेको एकै ठाउँमा दिने होइन उनले दिन चाहेका हामीले विभिन्न ठाउँहरू तोकिदिएका छौँ त्यहाँ दिन सक्छ र त्यसलाई हामी रेकर्ड राख्छौँ हामी भरपाई दिन्छौँ भरपाई दिने व्यवस्था गरेको छ त्यतिकै ल्याएर फालिदिने जस्तो अवस्था कसले दियो थाहा नहुने जस्तो अवस्था होइन यति सामान फलानाबाट बुझी लियौँ भने भरपाई पनि हुन्छ र त्यो वितरण गरेको कहाँ गऱ्यौँ भन्ने रेकर्ड पनि हुन्छ हामीसित र त्यसलाई हामी एउटा सामाजिक एउटा अडिट सार्वजनिक अडिट पनि गर्छौँ हामीले यति पायौँ यति वितरण गऱ्यौँ यो ठाउँमा छ पाउनेले कति पायो त्यसको पनि रेकर्ड हुन्छ त्यसलाई व्यवस्थित गर्न खोजेको जस्तै तपाईँले सङ्कलन गर्ने भनेको चाहिँ गृह मन्त्रालयसँग जिन्सीको नगदको चाहिँ प्रधानमन्त्री राहत कोषमा त्यो जम्मा भइसके पछाडि वितरणको प्रणाली जहाँ स्थानीय जनप्रतिनिधि छन् 617 स्थानमा त्यहाँ त सहज रूपमा वितरण गर्नु होला फेरि पनि हामी बारम्बार हेपियौँ भन्छ दुई नम्बर प्रदेश जहाँ स्थानीय जनप्रतिनिधि छैन त्यहाँ चाहिँ संयन्त्रको जनप्रतिनिधि भएको ठाउँमा पनि एउटा वडा भनेको ठुलो व्यापक छ आज गाविसभन्दा ठुलो ठुलो छ त्यो वडाले मात्रै सक्दैन त्यस कारण हामीले त्यहाँ पनि के भनेका छौँ स्थानीय टोलको संयन्त्र बनाउने त्यसै गरी दुई नम्बर प्रदेशमा पनि हामी संयन्त्र बनाउन भनेका छौँ त्यो संयन्त्रलाई दिन्छौँ हामी टोलको संयन्त्र सल्लाह गरेर बनाउँछ त्यसलाई हामी दियो भने त्यसले त्यहाँ बाँड्छ यसो गऱ्यो भने व्यवस्थित हुन्छ अनुगमन कसरी गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा त यो होला अनुगमन त अब वडा सरकार छ पालिका सरकार छ स्थानीय प्रशासन छ होइन र मैले भने सामाजिक अडिट भने सामाजिक अडिट छ अडिट पनि गर्दाखेरि त्यो समग्र अनुगमन हुन्छ केन्द्रले पनि अनुगमन गर्छ कति सामग्री आयो कति कहाँ गयो त्यसको व्यवस्थित रेकर्ड हुन्छ हामी आज यति प्राप्त गऱ्यौँ यति पठायौँ भनेर दिनदिनै त्यसलाई सार्वजनिक गर्न सक्छौँ त्यसो गऱ्यो भने सबै जनताले पनि अनुगमन गर्छ तर तपाईँले घोषणा गरिरहनु भएको छ एकद्वारबाट गरौँ विभिन्न सङ्घ संस्थाहरूले आफ्नै हिसाबबाट तपाईँ राहत कोष खडा गर्नेदेखि लिएर उनीहरू वितरण गर्न जाने कलाकारहरूसम्म वितरण गर्न जाने क्रम पनि सुरु भएको छ यसतर्फ ध्यान पनि वितरण गर्न जाँदाखेरि जिल्लाको दैवी उद्धार प्रकोप जो समिति छ त्यो मार्फत नै उहाँहरू जानुपर्छ त्यसो भयो भने त्यो केन्द्रित हुन्छ उहाँहरू मार्फत जानुपर्छ आफ्नै ढङ्गले मात्रै गएर गऱ्यो भने हामीले व्यवस्था बनाउन खोजेको हो अव्यवस्था भयो भने एउटा असन्तुष्टि भूकम्पमा हामीले सिकेको अनुभव भयो त्यो अनुभवलाई यहाँ अहिले कार्यान्वयन गर्न खोजेको हो कि एउटाले चारवटा पाँचवटा त्रिपाल पायो तर अर्कोले पाएन होइन जस्तो अहिले पनि मलाई अनुभव छ अस्ति लगेर हिजो मात्रै हेलिकप्टरले केही ठाउँमा लगेर केही खानेकुराहरू ड्राइभरहरू खसालिदियो तल राख्ने ठाउँ थिएन खसालिदियो खसालिसकेपछि कसले छोप्यो तेल छोपेर दौडिहाल्यो जो भन्ने छ उसले लियो अर्कोले त पाएन कोही त भोका रहने भयो त्यस कारण त्यो नहोस् भनेर त्यसलाई समानुपातिक वितरण गर्नका लागि पनि र व्यवस्थित गर्नका लागि पनि पारदर्शी गर्नका लागि पनि हामीले यो कुरा गरेका छौँ
तर तपाईँले हेर्नुभयो सामाजिक सञ्जालमा तपाईँको निर्णयप्रति पनि टिप्पणी गर्ने पर्याप्त देखियो। टिप्पणी त भइहाल्छ, टिप्पणी हुने कुरालाई म अन्यथा लिँदैन। टिप्पणी भनेका आफ्ना सोचअनुसार गर्ने कुरा हो, तर के गर्दा राम्रो हो, जनतालाई के गर्दा सुविधा हो, पारदर्शी के गर्दा, भोलि फेरि पारदर्शिताको प्रश्नको जवाब दिनुपर्ने अवस्था त अझै सचेत हुनु पऱ्यो नि त। त्यस कारणले दिने दाताहरूको सदुपयोग कसरी गर्ने हो, दाता पनि खुसी हुन्छ दिने पनि भनेर, र फेरि हाम्रो नाममा कतै यो बाढी पहिरोको नाममा फेरि कसैले कतै अर्को कोष बनाउने अवस्था पनि सिर्जना नहोस् भन्ने कुरामा अझै सरकार त सचेत हुनु पऱ्यो। त्यही तपाईँ त्यसो भन्नुहुन्छ, नेपालमा मात्र होइन विदेशमा, म तपाईँसँगको अन्तर्वार्ताको तयारी गर्दै गर्दा विभिन्न विदेशका सङ्घ संस्थाले गरिरहेको काम पनि हेर्दै थिएँ, विदेशमा बस्ने नेपालीले गरिरहेको काम पनि, त्यहाँ पनि नेपालीको फोटो देखाएर बाढी पीडित देखाएर रकम सङ्कलनको काम सुरु भएको छ, यसलाई त हाम्रो संयन्त्रले भ्याउँदैन होला। अब हामीले भनेका छौँ कि त्यस्तो कोषहरूमा पैसा नहाल्नुहोस्, सिधै पैसा राखिदिनु सरकारको कोषमा, होइन सरकार सम्बद्ध ठाउँहरूमा दिनुहोस् भनेर हामीले भनेका छौँ। हामीले त अपिल गर्ने कुरा हो त्यसको लागि। त सबभन्दा अर्को खतरनाक कुरा पनि छ गृहमन्त्रीज्यू, स्वास्थ्य मन्त्रालयसँग अलिक बढी तपाईँहरूको समन्वयको विषय होला। केही चिकित्सकहरूले पनि भन्नुभएको छ, जहाँ बाढीको पीडा छ त्यहाँ बाढीको पानी त सुक्दै जान्छ तर त्यसले धेरै प्रकारका रोगहरू निम्त्याउँछ, अर्को प्राकृतिक विपत्ति, त्यसतर्फ हाम्रो ध्यान पुगेको छ? पुगेको छ। पर्याप्त बाढीको सुरुकै दिनदेखि स्वास्थ्य टोली स्ट्यान्ड बाई राख्ने, जनसङ्ख्याको आधारमा भनेको छ, मैले प्रष्ट निर्णयमा जनसङ्ख्याको आधारमा टिम, एउटा टिम पठाएर औपचारिक त पुरा गर्ने होइन, एउटा टिमले कतिलाई उपचार गर्न सक्छ, जनसङ्ख्याको आधारमा कतिवटा टिम चाहिन्छ त्यो अनुसार टिम बनाएर पठाउने भनेर त्यो निर्णय भइसक्यो। त्यो स्वास्थ्य मन्त्रीज्यूले कार्यान्वयन गर्दै हुनुहुन्छ, त्यसमा हामी सचेत छौँ। चिकित्सकहरू परिचालन भए भइराखेका छन्। स्थानीय स्वास्थ्य चौकीहरू सबै डुबिसके, अब बाहिरबाट नपठाएर अर्को विकल्पै छैन। स्वास्थ्य मन्त्रीज्यू त्यो तयारीमै हुनुहुन्छ, लागिराख्नु भएको छ। त्यहाँ त क्याम्प बनाएर त्यो प्रकारको क्याम्पहरूमा स्वास्थ्य टिम पनि हुनु पर्यो। जस्तै अर्को महत्त्वपूर्ण विषय भने चाहिँ नेपाली सेना परिचालन गरेर गर्ने, अहिले पनि सेनाले काम त गरिरहेको छ, कतिपय ठाउँमा त सेनाको क्याम्प नै पनि डुब्याएको छ। डुब्याएको छ होइन, सेना अहिले पूर्वी आजको गएको ठाउँमा सेनाको करिब 5400 सङ्ख्या त्यहाँ काम गरिरहेको, 3400-4500 नेपाली प्रहरीको, 2800 सशस्त्र प्रहरी बलको, त्यसै गरी 250 जस्तो अनुसन्धान विभागको फोर्स परिचालित भइराखेको छ, सेना पनि परिचालित भइराखेको छ। हामीले आम नागरिकलाई चाहिँ उद्धारमा राहत कार्यमा कसरी सहभागी गराउने? हामीले अब आम युवाहरूलाई आह्वान गरिएको छ, स्थानीय जनप्रतिनिधिहरूलाई आह्वान गरेको छ, उहाँहरू स्वतः लाग्नुभएको छ, उहाँहरूले स्वामित्व पनि लिनुभएको छ। मैले भनेको विगतमा राजनीतिक दलका भातृ सङ्गठनहरू पनि परिचालित भएका थिए, अहिले पनि भएका छन्। अहिले आम युवाहरूलाई हामीले सहभागी हुन आह्वान गरेका छौँ, उहाँहरू सबै लाग्नुभएको छ ठाउँ ठाउँमा, उहाँहरूै पहल लिनुभयो, कतिपय ठाउँ सूचना दिने, बाटो देखाउने, बाहिरबाट गएको परिवारलाई धेरै कुरा थाहा हुँदैन नि त, बाटो देखाउने, यहाँबाट निकास हुनसक्छ, यहाँबाट जान सक्छ भन्ने कुरामा, र आफै जाने रिस्क मोल्ने कुराहरू पनि उहाँहरूले पनि गर्नुभएको छ। सबै त्यसमा संवेदनशील भएर लागेकै छ। एउटा सकारात्मक कुरा छ होइन, हामी चुनावको बेलामा या अन्य बेलामा जसरी राजनीतिक रूपमा या अन्य कारणबाट विभाजित हुन्छौँ, विपत्तिको बेलामा चाहिँ सबै एक भएर कुनै न कुनै रूपमा होला, अनेरा सुविधि एकतिर, वाइसिएलले एकतिर, अर्थात् चाहिँ तरुण दलले अर्कोतिर गरिरहला, काम चाहिँ भएकै नै हुन्छ। अहिले मतलब सबै एकीकृत भएर लागेको छ एकै ठाउँ, किन त्यहाँ यस्तो चुनौती छ कि एक्लै सकिँदैन, एक्लैलै सकिने भए एक्लैलै हुन्थ्यो होला, एक्लै सकिँदै सकिँदैन, एकीकृत हुन आवश्यकै छ। त्यस कारणले त्यो वस्तुगत परिस्थितिले पनि हाम्रो चेतना खुलाएको छ र हामी एकीकृत भएर नै लागेका छौँ। सबैतिर भारतीय सङ्गठन अथवा राजनीतिक पार्टी सबै एकीकृत भएर लागेकै अवस्था छ, जसले जति सक्छ त्यति गरिरहेको अवस्था हो। त्यस कारणले त्यो सकारात्मक कुरा पनि हो। हाम्रो चुनावको कुरा पनि के हो भने त्यो पनि सहकार्य हो, मेरो भनाइ त यस्तो छ, चुनावमा प्रतिस्पर्धा गर्नु पनि सहकार्य हो नि त, त्यसको त्यही विधि हो, त्यस कारणले त्यही गर्छौँ, त्यो अन्यथा होइन। यति नै बेला प्रधानमन्त्रीको भारत भ्रमण पूर्व सन्ध्यामा छ, कतिपय मानिसले हुन त टिप्पणीका लागि टिप्पणी गर्ने पनि होला, विरोधका लागि विरोध, यस्तो बेलामा भारत नगए पनि हुन्छ, सबै उद्धारमा जुटे पनि हुन्छ भन्ने आशयको सुझावलाई के भन्नुहुन्छ? होइन, त्यो सुझाव सकारात्मक भन्छु, प्रधानमन्त्रीले पनि यसबारेमा सल्लाह गरिराख्नु भएको छ, उहाँले पनि सल्लाह गरिराख्नु भएको छ। यसको अर्थ के भनौँ, प्रधानमन्त्री 7 गते भारत नजान पनि सक्नुहुन्छ? यो परिस्थितिको गम्भीरता हेरेर उहाँले निर्णय गर्नुहोला, परिस्थिति अब 1-2-3 दिनमा अलिक कसरी अगाडि जान्छ त्यस कारण निर्णय गर्नुहोला। उहाँले पनि सल्लाह लिइराख्नु भएको छ के गर्ने यस्तो बेलामा, नजान राम्रो हो कि भन्ने छलफल उहाँले पनि चलाइराख्नु भएको छ, त्यो सुझावलाई म सकारात्मक रूपमा लिन्छु।
प्रधानमन्त्रीकोमा तपाईले यो सुझाव दिनुभएको छ हैन न अघि तपाईले आइराछ भन्नु भनि सुझाव त्यो सुझावलाई म सकारात्मक प्रधानमन्त्रीको कानसम्म पुगे कि पुगेन भन्ने प्रश्न हो नि त हैन प्रधानमन्त्री आफै पनि सोची राख्नु भएको छ आएको सुझाव त पुगिहाल्छ नि प्रधानमन्त्रीका नपुग्ने कुरा हुँदैन तपाईहरुसँग छलफल भइराछ क्याबिनेट मन्त्री हो नि तपाई पुगिहाल्छ भइराछ के गर्ने भन्नेमा सल्लाह भइराख्या छ तत्कालले जाने कि नजाने हो सल्लाह भइराछ उद्धारको काममा सम्पूर्ण रूपमा लाग्ने हो सल्लाह त्यो सल्लाह भइराछ त्यो हामी अन्तिममा मिनेटमा पनि एक समय छैन मैले तपाईलाई सोध्न खोजेको संविधान संशोधनको विषय पनि यति बेले उठ्याछ हो संविधान संशोधनलाई निर्णयार्थ पेश गर्ने पास भए पनि फेल भए पनि भन्ने कुरा आएको छ अब पास गराउन प्रयत्न गर्ने र त्यसलाई एउटा टुङ्गोमा पुर्याउने भन्ने सहमति भएको छ त्यही अनुसार अगाडि बढेको छ जान्छ संशोधन प्रस्ताव जान्छ पारित हुने आधार त कोही तय भएको छैन अब सबैले सबै पार्टीहरूले मधेसको मुद्दालाई सम्बोधन गर्नुपर्छ भनेर भनेको हुनाले हामीलाई के विश्वास छ भने हामीले त यदि भनिरहेको थियौँ अरू पार्टीले पनि त्यो कुराहरू उठाइराख्यो भनेर संसदमा बोलिराख्नु भएको छ त्यस कारणले सायद लाग्छ मतदानमा सहभागी हुनुहुन्छ भन्ने मलाई विश्वास छ प्रतिपक्षी एमालेसँग यो विषयमा तपाईँहरूको सुलह भइसकेको छ र यो प्रधानमन्त्रीको स्तरबाट छलफल भइरहेछ अब मैले त यो विषयमा छलफल गरेको छैन एकामा नै तपाईँ त अलि बढी अहिले फरक त्यस कारणले प्रधानमन्त्रीले नै यो छलफल गर्नुभएको छ सायद उहाँले राजनैतिक स्तरको मिटिङ पनि बोलाउनुहुन्छ होला छलफल फेरि थप पनि हुन्छ राष्ट्रिय जनता पार्टी चुनावमा आउने र तपाईँ गृहमन्त्री हुँदैमा दुई नम्बर प्रदेशमा स्थानीय तहको चुनाव हुने सम्भावना कति छ त्यो कुरो त सुनिश्चित भइसक्यो नि अब सम्भावना कुरा होइन सुनिश्चित भने के चुनाव हुने कुरा दुई गते चुनाव भन्ने कुरा 74 सालकै असोज दुई गते सुनिश्चित भइसक्यो हिजो पनि एकै चरणमा चुनाव हुन्छ पनि भन्नुहुन्थ्यो तपाईँहरू तपाईँ त्यति बेला ऊर्जा चुनाव हुन्छ भने हो नि भयो चुनाव भयो कि भएन छ महिना मलाई जवाब दिनुहोस् त चुनाव भयो कि भएन कति महिना दोस्रो कुरा हो चुनाव भयो कि भएन 74 गाउँ गाउँमा जनप्रतिनिधिहरूले काम गरिरहेको छ नि त त्यस कारण चुनाव भयो दुई नम्बर हो नि दुई गते हुन्छ हामी दुई गते नै गर्ने भनेको छौँ नि त आधार हुनु पऱ्यो तर आधार भने के सहमति भयो संविधान संशोधनमा टुङ्ग्याउने कुरा भइसक्यो सबै यही त आधार हो जसका लागि भनेर चुनाव सारेको उसले चुनावमा आउने ग्यारेन्टी गर्न परेन भने निर्वाचन चिन्है त पाएको छैन त्यो पनि निर्वाचन आयोगमा छलफल भइरहेछ अब चिन्ह लिने प्रक्रिया अगाडि बढ्छ चिन्ह उहाँहरूले पाउनुहुन्छ चुनावमा आउने कुरा एक खालको सहमति भएको छ दुई गते चुनाव हुन्छ तपाईँ सुनिश्चित निश्चिन्त हुनुहोस् उहाँहरूलाई छाता चुनाव चिन्ह दिने हो अब कुन चिन्ह कसरी मिल्छ उहाँहरूको भएकोबाट वा के हुन्छ त्यो कानुन हिसाबले निर्वाचन सरकारले के तयारी गरेको छ प्रधानमन्त्रीले बोलाएर उहाँहरूलाई निर्वाचन आयोगलाई चाहिँ उहाँहरूले मागेका चिन्ह दिनुहोस् बरु मतपत्र फेरि छाप्नु पऱ्यो नि छाप्नुहोस् भन्नु पऱ्यो नि होइन होइन मतपत्र छाप्ने समस्या नहोला तर प्रधानमन्त्रीले फलाना चुन चिन्ह दिनुहोस् भनेर भन्न मिल्दैन नि निर्वाचन आयोगको त्यो एउटा उसको आफ्नो अधिकार क्षेत्रभित्रको कुरा उसले कानुनभित्र रहेर दिन्छ तर हामी कहाँ निर्वाचन आयोग त सरकारको अङ्ग जस्तो पो देखिन्छ नि धेरै पटक सरकारको एउटा हिस्सा त हो त्यो सरकारको नभएर संविधान राज्यको एउटा हिस्सा त हो त्यो राज्यको एउटा हिस्सा हो संविधान एउटा अङ्ग हो संविधानीय अङ्गकै रूपमा उसले काम गरिरहेछ कहिले काहीँ देख्ने आँखाले जस्तो कि सरकारको विभाग जस्तो सरकारको विभाग देख्ने तपाईँको आँखाले देखे होला तर उसको वास्तविक के भयो अनुभूति के भयो भन्ने हो नि होइन होइन केही भएको छैन केही भएको छैन उसले संविधानीय अङ्गकै रूपमा काम गरेको छ निर्वाचन सम्पन्न गरेको छ भावी दिनमा नि गर्छ असोज दुई गते 2074 सालमा 127 प्रदेश दुईका स्थानीय तहमा चुनाव हुन्छ असोज दुई गतेको चुनाव मात्रै हुँदैन मङ्सिर महिनाभित्र प्रदेश र सङ्घीय संसदको समेत चुनाव हुन्छ प्रदेश र सङ्घको एकै पटक हुन्छ कि फरक फरक त्यो छलफल भइरहेछ यदि प्राविधिक रूपले मिल्यो भने एकै पटक गर्न राम्रो हो भन्ने धेरैको सुझाव आएको छ गृहमन्त्रीको सुझाव के छ मैले अहिले निर्णयको रूपमा तपाईँको सुझाव निर्णय भइ नसकेका हुनाले मैले सुझाव दिने भन्दा पनि धेरैले आएको सुझाव नै राम्रो सुझाव हो भन्ने मलाई लागेको छ एकैचोटि हो हस्त तपाईँलाई धन्यवाद धन्यवाद गृहमन्त्री जनार्दन शर्मा आज हामीसँग हुनुहुन्थ्यो के दुःखद प्रसङ्गको विषय प्राकृतिक विपत्ति आउँछ यसबाट सावधान हुनु सचेत हुनु र आइसके पछाडि यसबाट राहत र उद्धारको काममा खट्नु हरेक नेपालीको कर्तव्य हो सरकारका तर्फबाट गृहमन्त्री आफै खटिरहनु भएको छ 18 घन्टासम्म काम गरिरहनु भएको छ हामी उहाँको सक्रियतालाई आदर गर्छौँ र पीडित जनताले बेलैमा राहत पाउन् यसको कामना र आग्रह पनि गर्छौँ आजको कार्यक्रम यही सकिन्छ संवाद हरेक सोमबार हामी राति 9:15 बजेबाट 10 बजेसम्म प्रत्यक्ष प्रस्तुत गर्ने गर्छौँ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार